सुन तस्करी प्रकरणमा नेकपा एमालेलाई सरकारको जवाफ अर्को समिति बनाउँदा अनुसन्धानमा प्रभाव पर्छ। संसदमा एमालेको अडान कायमै, उच्च स्तरीय छानबिन समिति नबनाएसम्म संसद अगाडि नबढ्ने जानकारी। सुन तस्करी प्रकरणमा उच्च स्तरीय समिति नै चाहिने नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको टिप्पणी। 1 क्विन्टल सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि संलग्नता हुन सक्ने नेपाली कांग्रेसका नेता शेखर कोइरालाको आशंका। भ्रष्टाचारका काण्डहरूमा ठूला नेताहरूको नाम आउन थाले पछाडि सामसुम हुने गरेको भन्दै सुन काण्ड पनि सामसुम हुन सक्ने शेखर कोइरालाको जिकिर। सुन तस्करी प्रकरणमा क्यान्सर पीडित रुक्मिना सुब्बा हाजिरी जमानीमा हिरासत मुक्त भइन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठको ब्रिफिङ। प्रचण्डकै सल्लाहमा फाइल खोले, दोषी पार्टीकै भए पनि छाडिन्न। सरकारले राम्रो काम गरेको बलमा पार्टी एकता र रूपान्तरण गर्नुपर्ने नारायण काजी श्रेष्ठको भनाई। ललिता निवास जग्गा प्रकरणमा शाखा अधिकृत हुने र तत्कालीन प्रधानमन्त्रीलाई नछोएकोमा शेखर कोइरालाको आपत्ति। सरकारले खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व बैंकबाट $20 मिलियन अनुदान सहायता स्वीकृत गर्ने निर्णय गर्यो। बिहिबार मन्त्री परिषदको बैठकले के निर्णय गर्यो यसको विषयमा पुरै जानकारी। सरकारले असारमा मात्रै बाँड्यो 2.5 करोड सहायता। राष्ट्रपति रामचन्द्र पौडेलले लिए 55 लाख रुपैयाँ। प्रधान न्यायाधीशमा विश्वम्बर श्रेष्ठ सिफारिस। प्रधान न्यायाधीशमा सिफारिस विश्वम्बर श्रेष्ठको हुन् यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। माओवादी केन्द्र विधान सम्मत रूपले नचलेको भन्दै केन्द्रीय सदस्यहरू असन्तुष्ट। माओवादीमा 67 वर्षे उमेर हदको प्रस्ताव। 2063 यता लाभको पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न माग। पार्टी कमिटिको मुख्य नेतृत्वमा 2 कार्यकाल केन्द्रीय समिति बढीमा 79 जना प्रस्ताव गरियो। माओवादीको बैठकमा सुन प्रकरणसँगै नेता ताक्ने प्रवृत्ति रोक्न ओडा तहबाटै निर्वाचित गर्नुपर्ने चर्चा चल्यो। छलफल सकिएपछि मात्र अध्यक्षको प्रतिवेदन बाँड्ने तयारी। रवि लामिछानेले सार्वजनिक गरेको निशुल्क ब्लू बस भोटको सस्तो राजनीति मात्र भएको नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले गरे स्वयम्भू स्थित बारुद खानाको निरीक्षण। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 वर्ष मुनिका युवालाई नेतृत्व तहमा लैजान आवेदन माग गर्यो। डेंगू संक्रमितको सहयोगमा जुट्न कार्यकर्ताहरूलाई नेपाली कांग्रेसको निर्देशन। नेपालमा जनसंख्या स्थापित भएको गणतन्त्र नरहेको पूर्व सभामुख दमननाथ ढुङ्गानाको टिप्पणी। प्रस्तावित 6 राजदूतहरूको नाम सर्वसम्मतले अनुमोदन। स्वास्थ्य मन्त्रालयको अनुगमन अस्पतालले नागरिक बडापत्र लागू गर्नुपर्ने। अदालतमा हाजिर भएका व्यवसायी रुङ्गटा थुनामा पठाउने आदेशपछि बेहोस भए। काठमाडौँ केन्द्रित आन्दोलन गर्ने गौर हत्याकाण्ड पीडितहरूको चेतावनी। विवादास्पद अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेकी अधिवक्ता भगवती पाण्डे 1 दिनमै छुटिन्। कास्की यातायात कार्यालयमा सेवाग्राहीको चाप, कर्मचारी भने अभाव। विद्यालय शिक्षा ऐन 2079 विद्यालय कर्मचारीलाई निजामती सरह सुविधा राहत र अनुदान कोटा दरबन्दीमा परिणत। जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग बिउतनी। सामाखुसी खोलामा बेपत्ता बालकको शव 11 दिनपछि दक्षिणकालीमा भेटियो। सडकमा फोहोर फाल्नेलाई काठमाडौँ महानगरपालिकाले तिरायो 10,000 रुपैयाँ जरिवाना। पोखरा महानगरपालिकाका मेयर र उपमेयर सहितको जनप्रतिनिधिको टोलीलाई पोखरा अस्थायी ल्यान्डफिल साइटका स्थानीयले कालो झण्डा देखाए। शेयर बजार 3 अङ्कले बढ्यो। 1,78 करोड रुपैयाँको शेयर कारोबार। राजस्व लक्ष्य भेट्न इमानदार भएर काम गर्न आवश्यक रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। निजी क्षेत्रले दिएका सुझावहरू मौद्रिक नीति सर्कुलरमा समेट्ने अपेक्षा रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको धारणा। पोखरामा शिवशिखरबाट सामान उठाउनेदेखि जग्गा लिनेसम्म सहमति। सञ्चालकलाई 8 वर्षसम्म जेल सजायको माग दाबी। सरकार र सहकारी पीडितबीच सहमति आन्दोलनका कार्यक्रमहरू स्थगित। अफगानिस्तानको बामियानमा पर्यटकहरू आउजाउ गर्न थाले। अमेरिकाले नाइजरमा रहेको दूतावास आंशिक रूपमा बन्द गर्ने। नाइजेरियाद्वारा विद्युत आपूर्ति सेवा बन्द। 5औं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता साउनको अन्तिम सातादेखि सुरु हुने। नेपालका खेलाडीले पहिलो पटक विश्व साइक्लिङ च्याम्पियनशिपमा सहभागिता जनाउने। एसीसी इमर्जिङ टिम्स एसिया कप खेलेर नेपाली क्रिकेट टोली स्वदेश फर्कियो। कोलम्बिया र मोरक्को महिला विश्वकपको अन्तिम 16मा प्रवेश। 2 पटकको च्याम्पियन जर्मनी समूह चरणबाटै बाहिरियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी केही दिन यता देशका विभिन्न ठाउँमा फैलिएको आँखा पाक्ने रोगको विषयमा जानकारी दिनेछौँ। खास गरी आँखा पाक्ने रोग के हो, यो कसरी लाग्छ, यसका लक्षणहरू के हुन् र कसरी बच्ने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल साउनको 19 गते शुक्रबार स्पेसम्म सन् 2023 अगस्त 4 तारिक।
आज अधिक साउन कृष्ण तृतीया। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउँदा भइरहेको अनुसन्धान प्रभावित हुने सरकारले स्पष्टीकरण दिएको प्रसङ्गबाट। सरकारले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउँदा भइरहेको अनुसन्धान प्रभावित हुने बताएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक पछि सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले यस्तो बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्ष दलले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति नबनाएसम्म सदन अवरुद्ध गर्ने चेतावनी दिइरहेको भन्दै सरकारी निकायबाट नै भइरहेको अनुसन्धानलाई उच्चस्तरीय समिति बनाएर प्रभावित बनाउन नहुने बताउनुभयो। उहाँले प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले अहिले अनुसन्धान गरिरहेको र सरकारले गम्भीरताका साथ लिएको भन्दै अहिले पुनः अर्को समिति बनाएर अनुसन्धानलाई डाइभर्ट गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले 33 किलो सुन प्रकरणमा पनि उच्चस्तरीय छानबिन समिति नबनेको र अरू पनि बेलामा नबनेको भन्दै अर्को समिति बनाउँदा अनुसन्धान प्रभावित हुने बताउनु भएको छ। मन्त्री शर्माले केही दिनभित्र सुन तस्करी प्रकरणमा कुरा मिलेपछि संसदको अवरोध हट्ने पनि दाबी गर्नुभएको छ। राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले विरोध कायम राखेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले 100 किलो सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म संसद अगाडि बढ्न नसक्ने अडानसहित बैठकमा अवरोध सृजना गरेको हो। बैठकमा बोल्दै नेकपा एमाले राष्ट्रिय सभाका संसदीय दलका उपनेता भैरव सुन्दर श्रेष्ठले सरकारले सुन तस्करी प्रकरण छानबिनका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने बताउनुभयो। उहाँले विमानस्थलबाट त्यति ठूलो मात्रामा भएको सुन तस्करीका कारण अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जतमाथि दाग लागेको बताउनुभयो। उहाँले यस प्रकरणमा जोसुकै व्यक्ति संलग्न भए पनि ती व्यक्तिलाई कानुनको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले सरकार यस प्रकरणमा गम्भीर हुन नसकेको बरु अहिले नयाँ तथ्यहरू बाहिर आइरहेको बताउनुभयो। उहाँले सत्य तथ्य छानबिनका लागि उच्चस्तरीय छानबिनको समितिको माग गर्दै सरकार दोषीलाई कारबाही गर्न उच्चस्तरीय छानबिन समिति बनाउन तयार नभएसम्म संसद बैठक अगाडि बढ्न नसक्ने उहाँले बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति नै आवश्यक रहेको बताउनुभयो। बुटवलमा आयोजित कार्यक्रममा उहाँले सरकारले गरिरहेको छानबिनप्रति शङ्का व्यक्त गर्नुभयो। सरकारको हात सफा छैन, यसले न अनुहारको कालो पुस्न सक्छ न ऐनाको कालो पुस्न सक्छ। गेवालीले भन्नुभयो त्यसैले सुन तस्करी प्रकरणको सही अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनाउनुको विकल्प छैन उहाँले भन्नुभएको छ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरूको नाम जोडिए पनि सरकारले अनुसन्धान नगरेको गेवालीले आरोप लगाउनुभयो। मुलुकको आर्थिक अवस्थाप्रति सरकार गम्भीर नभएको टिप्पणी गर्दै उहाँले अहिले इतिहासकै कमजोर आर्थिक अवस्थाको सामना गर्नु परेको उल्लेख गर्नुभयो। इतिहासमै पहिलो पटक राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि नसक्ने अवस्था सृजना भएको छ। निर्माण व्यवसायको काम पूरा भएको 80 अर्ब बढी भुक्तानी दिन सकेको छैन नेता गेवालीले भन्नुभयो। तर सरकार र मन्त्रीहरू पनि केही नभएको जस्तो गरेर बसिरहेका छन् उहाँको भनाइ छ। सरकारले सीमित व्यापारीलाई मात्र पोष्ण करको दरमा स्वार्थ अनुसार परिमार्जन गर्ने गरेको उहाँले आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुन तस्करीको छानबिनमा राजस्व अनुसन्धान विभाग मात्र संलग्न गराएर प्रहरीलाई बाइपास गरिएकोमा आशंका व्यक्त गर्नुभएको छ। नेपाल प्रेस युनियन काठमाडौँको कार्यक्रममा डाक्टर कोइरालाले एक साता अघिसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पिए रहेका नवराज ढुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाएर पठाइनु र अनुसन्धानमा सिआइबी संलग्न नगराइनु गम्भीर विषय भएको उहाँले बताउनु भएको छ। कोइरालाले भन्नुभयो राजस्व अनुसन्धान विभाग विगतमा अर्थ मन्त्रालय मातहत थियो, केपी ओलीको पालामा प्रधानमन्त्री मातहत लगियो, शेरबहादुरजीको पालामा हामीले पटक यो अर्थमै लैजाउँ भनियो तर अहिलेसम्म लगिएन, यो संकेत मात्र गरेको हो बुझ्नुहोस्। राजस्व अनुसन्धानको डिजी सुन तस्करीको बाहिर आउनुभन्दा 10 दिन हो कि एक साता अघिसम्म प्रधानमन्त्रीको पिए थिए। अनुसन्धानमा सिआइबीलाई संलग्न गराइएको छैन भनेपछि यसबाट बुझ्नुहोस्। कोइरालाले यस्ता काण्डहरू आएका बेला 3वटा शीर्ष नेताहरू गोप्य छलफलमा बस्ने गरेको र पछिल्लो पटक पनि यस्तै भएको भन्दै यसबारेमा पत्रकारहरूले लेख्नुपर्ने उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेपाली कांग्रेस नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु र नेपाल प्रहरीलाई बाहिर राख्नुले आशंका उब्जिएको बताउनु भएको छ। दर्शक महानुभाव, नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले जसरी सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकी भन्सार एजेन्ट रुक्मिना सुब्बा हाजिरी जमानीमा हिरासत मुक्त भएका छन्। परिवारका आफन्तको जमानीमा सुब्बालाई साधारण तारिखमा थुनामुक्त गरिएको राजस्व अनुसन्धान विभाग स्रोतले जनाएको छ। साउन 2 मा विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएर बाहिरिएको सुन विभागले बरामद गरेको थियो। सुन आयात गर्ने कम्पनीका प्रतिनिधिले भन्सारबाट सामान छुटाउन 3 जना सरकारी अनुमति प्राप्त भन्सार एजेन्टको सहायता लिएका थिए। तिनै मध्येका एक सुब्बा पनि हुनुहुन्थ्यो। रुक्मिनाका परिवारले उनी क्यान्सर रोगबाट पीडित रहेको र उनको उपचार जारी रहेकाले उपचारका लागि सहयोग गरिदिनु विभागसँग आग्रह गर्दै आइरहेका थिए। ससुरा र परिवारका अन्य सदस्यहरूको रोहबरमा हाजिरी जमानीमा उनी हिरासत मुक्त भएकी हुन् विभाग स्रोतले भनेको छ। विभागले बोलाएको बेला उनी हाजिर हुनुपर्छ उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिले पार्टी रूपान्तरणको अवसर भएको बताउनु भएको छ। काठमाडौँमा जारी केन्द्रीय समितिको बैठकमा सरकारले अहिले गरिरहेको राम्रो कामको बलमा नै पार्टी रूपान्तरण गरेर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका श्रेष्ठले सरकारले राम्रो काम गरिरहेका बेला एकता रूपान्तरण गरेर पार्टी पुनर्निर्माण गर्नुपर्ने बताउनुभयो। यस्तै सरकारले भ्रष्टाचारको फाइल खोलेको अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै सल्लाहमा फाइल खोलिएको बताउनुभयो। छानबिनको क्रममा पार्टीभित्रकै दोषी देखिए कसैलाई नजोगाउने को भनाइ छ। सरकारले अहिले भ्रष्टाचार विरोधी अभियान चलाइरहेको छ। पछिल्लो समय सुन तस्करी प्रकरणमा माओवादीका नेताहरूको नाम जोडिएको छ। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोरा उपमहासचिव वर्षमान पुनको पनि सुन प्रकरणमा नाम जोडिएको छ। तर उनीहरूले आफूहरू संलग्न नभएको स्पष्टीकरण दिइसकेका छन्। यद्यपि सरकारले छानबिन गरिरहेको छ। प्रज्ञा भवन कमलादीमा जारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक र सांगठनिक प्रतिवेदनमाथि नेताहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ। नेताहरूले पार्टी शुद्धिकरण र सुदृढीकरण गर्दै वामपन्थी एकतामा जोड दिएका थिए। उनीहरूले सरकारले चालेको भ्रष्टाचार विरोधी अभियानमा छानबिनको सुई जहाँसम्म गए पनि छोड्न नहुने र नेताहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्ने कुरा उठाएका छन्। यसैबीच ललिता निवास जग्गा प्रकरणमा पनि नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। कोइरालाले ललिता निवास जग्गा प्रकरणको छानबिनमा तत्कालीन प्रधानमन्त्रीहरू तारिने भएपछि सामसुम पार्न खोजिएको आशंका व्यक्त गर्नुभयो। नेपाल प्रेस युनियन काठमाडौँ जिल्ला शाखाको पदस्थापन गर्न काठमाडौँमा आयोजित कार्यक्रममा डाक्टर कोइरालाले ठुला नेताहरूको नाम आउन थालेपछि अर्को काण्ड ल्याउने गरिएको बताउनुभयो। कोइरालाले भन्नुभयो शरणार्थीपछि ललिता निवास प्रकरण आयो, त्यो इस्यु पनि अगाडि बढ्दै गयो, ठ्याक्कै गएर रोकिएको छ किनकि माथि कोही न कोही मानिसहरू परेका छन्। अब यस्तो पनि कहीँ हुन्छ शाखा अधिकृतले टिप्पणी उठाएको हुन्छ मन्त्री परिषदमा लैजाने भनेर, त्यो शाखा अधिकृत चाहिँ जेल गएर भर्खर अदालतको आदेशमा अहिलेको सचिवजी रिहा हुनु भएको छ। तर जसले मन्त्री परिषदबाट निर्णय गरेको छ तिनीहरूलाई चाहिँ हुँदैन। ललिता निवासको जग्गाको सन्दर्भमा मन्त्री परिषदबाट निर्णय गर्ने बेला प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई थिए। डाक्टर कोइरालाले एकपछि अर्को काण्ड बाहिर आउने र माथिल्ला मान्छेहरू तानिएपछि अर्को काण्ड ल्याइने गरेको भन्दै सुन काण्डमा पनि यस्तै हुनेवाला रहेको बताउनु भयो। दर्शक महानुभाव, पछिल्लो समय सरकारको बारेमा सत्तारूढ गठबन्धनमै रहेका नेपाली कांग्रेसकै प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले जुन खालको आशंकाहरू व्यक्त गर्दै आउनु भएको छ, सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै आशंका रहेको समेत उहाँले बताउनु भयो भने ललिता निवास प्रकरणमा शाखा अधिकृत हुने र तत्कालीन प्रधानमन्त्रीलाई नछोएकोमा उहाँले आपत्ति जनाउनु भयो र अहिलेको सुन तस्करी काण्डमा पनि यस्तै हुनेवाला भएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व बैंकबाट 20 मिलियन अमेरिकी डलर करिब 2 अर्ब 62 करोड रुपैयाँ बराबर अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयको सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो बताउनु भएको हो। उहाँका अनुसार सरकारले दिगो भू व्यवस्थापन मार्फत लखनदेही नदी बेसिनका जलाधारहरूको पुनरुत्थान, जीविकोपार्जनमा सुधार परियोजनाका लागि विश्व वातावरण सुविधाबाट प्राप्त हुने 15,55,505 अमेरिकी डलर करिब 20 करोड 22 लाख रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गरेको जनाइएको छ। यस्तै सरकारले स्ट्यान्डिङ पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट सर्भिस डेलिभरी कार्यक्रम उपकार्यक्रम 1 का लागि एसियाली विकास बैंकबाट 100 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 13 करोड बराबरको बजेटरी सहायताको रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिने विषयमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने, पूर्व सचिव शंकर प्रसाद अधिकारी संयोजकत्वमा सार्वजनिक संस्थान सुझाव समिति गठन भएको थियो। त्यो समितिको म्याद सकिएको अवस्थामा अहिले 2 महिना म्याद थप गर्ने निक साइमन्स इन्स्टिट्युटले विश्व स्वास्थ्य संगठनबाट प्राप्त गर्ने पुरस्कार रकम अमेरिकी डलर 20,000 मा असुल गर्नुपर्ने आकस्मिक लाभ कर आर्थिक ऐन 2080 को दफा 18 को उपदफा 1 बमोजिम छुट दिने निर्णय गरेको छ। सरकारले बिउ बिजन ऐन 2045 को दफा 3 को राष्ट्रिय बिउ बिजन समितिको सदस्यहरूमा उपदफा 3.2 को खण्ड 3.29 बमोजिमको सदस्यमा बिउ बिजन उद्यमीहरू अग्निप्रसाद अर्याल,
शारदा निरौलालाई नियुक्त गर्ने साथै सोको खण्ड 3.2.10 बमोजिमको सदस्यमा बिउ बिजन उत्पादक कृषकहरू रामजी प्रसाद सापकोटा र प्रेमा कुमारी अधिकारीलाई नियुक्त गर्ने, नागढुङ्गा सडक मार्ग आयोजनाको पश्चिम खण्डको पहिरो रोकथाम गर्न बनाइने, पक्की संरचनाका लागि धादिङ जिल्ला साबिक नौबिसे गाविस वडा नम्बर 4 को 412.96 वर्गमिटर जग्गा प्राप्त गर्न जग्गा प्राप्ति ऐन 2034 को दफा 3 बमोजिम स्वीकृति दिने, कमला ढल्केवर पथलैया सडक खण्ड स्तरोन्नतिका लागि सडक सीमाभित्र पर्ने घरटहरा लगायतका संरचना प्राप्ति गरी क्षतिपूर्ति दिई हटाउन स्वीकृति दिने, काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत ललितपुर जिल्लाको खोकना इलाकाको जग्गा प्राप्ति गर्ने सम्बन्धी समस्या समाधान गर्न नेपाल सरकार मन्त्री परिषदको मिति 2080-1/5 गतिको निर्णय अनुसार उपप्रधान एवं रक्षा मन्त्रीको संयोजकत्वमा गठित समितिको म्याद 3 महिना थप गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले नेपाल विद्युत प्राधिकरणलाई मातातीर्थ मान्टा 33 केभी प्रसारण लाइन आयोजनाको टावर प्याड राइट अफ वेका निर्माणका लागि काठमाडौँ ललितपुर र मकवानपुर जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 24.7525 हेक्टर जग्गा 20 वर्षसम्म प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका 4172 वटा रुखहरू हटाउन स्वीकृति दिने, तल्लो सेलाङ खोला जलविद्युत आयोजनाका पूर्वाधारहरू निर्माण गर्न सिन्धुपाल्चोक जिल्लाको राष्ट्रिय वन क्षेत्रको जम्मा 54 वटा रुखहरू हटाउन र कुल जम्मा 2.49 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने स्वीकृति दिने। त्यस्तै गरी चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिका लागि नाम सिफारिस गर्न सिफारिस समिति गठन गर्ने र सोही उपदफाको खण्ड ग बमोजिमको सदस्य पदमा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानका प्राध्यापक डाक्टर लोचना श्रेष्ठलाई तोक्ने निर्णय भएको पनि प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। यसैबीच नेपाल सरकारले असार महिनामा मात्र 2,40,49,000 रुपैयाँ आर्थिक सहायताका रूपमा वितरण गरेको छ। अर्थ मन्त्रालयका अनुसार असार 2080 मा सो रकम राष्ट्रपति रामचन्द्र पौडेलको उपचारमा खर्च भएको 55,02,000 रुपैयाँ सहित रहेको जनाइएको छ। राष्ट्रपतिको स्वास्थ्य परीक्षणका लागि भारत जाँदा उठेको उक्त रकम मन्त्री परिषदको 12 असारको निर्णय अनुसार अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयका नाममा निकासा गरेको थियो। असार महिनामै द्वन्द्वकालका बेपत्ता बर्दियाका वेद प्रसाद पाण्डेको हकदारका नाममा 10 लाख रुपैयाँ सहायता दिइएको छ। कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर विराटनगरमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका पदमबहादुर लिम्बुको परिवारलाई समेत सरकारले 10 लाख रुपैयाँ सहायता दिएको छ। असारमा अन्य विभिन्न व्यक्तिका नाममा न्यूनतम 1 लाखदेखि 5 लाख रुपैयाँसम्म वितरण भएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको भारत भ्रमणका बेला सहभागी प्रतिनिधि मण्डलको भ्रमणका दौरान राज्य कोषबाट झण्डै 1 करोड रुपैयाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार भारतको औपचारिक भ्रमणमा जानुभएका प्रधानमन्त्रीसँग सहभागी प्रतिनिधि मण्डलहरूको भ्रमण खर्च बापत 95,27,000 रुपैयाँ खर्च भएको जनाइएको छ। संवैधानिक परिषदको बैठकले साउनको 20 गतेबाट रिक्त हुने प्रधान न्यायाधीश पदमा विश्वम्भर श्रेष्ठको नाम सिफारिस गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले सो निर्णय गरेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बताउनुभयो। उहाँले महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यका लागि प्रक्रिया अगाडि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय गरेको बताउनु भएको छ। साउन 20 गतेबाट प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। यसैबीच संवैधानिक परिषदले विश्वम्भर प्रसाद श्रेष्ठलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको छ। श्रेष्ठ सर्वोच्चका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीपछि वरिष्ठतम न्यायाधीश हुनुहुन्थ्यो। 2073 साल साउनको 17 गते सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त श्रेष्ठ सरकारी सेवामै लामो समय रहेर सर्वोच्चमा पुग्नु भएको हो। सन् 1959 अक्टोबर 6 तारिकमा डोटीको सिलगढीमा जन्मिनु भएका उहाँले मानवशास्त्रमा स्नातकोत्तर र कानुनमा डिप्लोमा गर्नुभएको छ। सन् 1982 अप्रिल 9 मा उहाँले शाखा अधिकृतको अस्थायी दरबन्दीमा सरकारी सेवा सुरु गर्नुभएको हो। त्यसको 2 वर्षपछि सुदूरपश्चिम क्षेत्रीय अस्पतालमा उहाँ शाखा अधिकृत रहनु भएको थियो। त्यस्तै सन् 1988 फेब्रुअरी 6 तारिकमा श्रेष्ठ जिल्ला न्यायाधीश नियुक्त हुनुभयो। उहाँ सर्वोच्चको न्यायाधीश नियुक्त हुनु अघि सन् 2014 मा पुनरावेदन अदालत हेटौँडाका मुख्य न्यायाधीश नियुक्त हुनुभएको थियो। श्रेष्ठ प्रधान न्यायाधीश नियुक्त भएमा सन् 2024 को अक्टोबर 5 तारिकसम्म बहाल रहनुहुने जनाइएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले पार्टी विधि सम्मत रूपमा नचलेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। काठमाडौँमा जारी रहेको पार्टीको केन्द्रीय कमिटीको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी विधान अनुरूप नचलेको भन्दै कार्यशैलीमा रूपान्तरण गर्नुपर्ने बताएका छन्। उनीहरूले पार्टीले बनाएका योजनाहरू कार्यान्वयन नहुने समस्या रहेको बताएका छन्। बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केन्द्रीय सदस्य बलावती शर्माले पार्टीलाई विधि विधानमा चलाउन नसकिएको बताउनुभयो। उहाँले महाधिवेशनले नीति र विधि बनाएपछि कार्यान्वयनमा जाँदा भत्किने गरेको बताउनुभयो। साङ्गठनिक रूपमा पनि पार्टी भद्रगोल रहेको भन्दै पार्टी सङ्गठनलाई सुधार गर्नु
गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। त्यस्तै पार्टीको तल्लो कमिटीदेखि नै निर्वाचित भएर नेतृत्वमा आउने व्यवस्था गर्नुपर्नेमा उहाँको जोड छ। त्यस्तै केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीप सिकाले पार्टी निरन्तर ओह्रालो लागेको भन्दै अब योभन्दा ओह्रालो लाग्ने ठाउँ नरहेको बताउनुभयो। 84 सालसम्म पुग्दा सरकारले गरेका राम्रा कामहरूको बलमा पहिलो पार्टीका लागि प्रतिस्पर्धा गर्ने स्थिति बनाउनु पर्ने उहाँको भनाइरहेको छ। केन्द्रीय सदस्य रामनारायण बिडारीले पार्टीका नेताहरू तल्लो कमिटीबाट निर्वाचित भएर आउनुपर्ने कुरा जोरदार रूपले उठिरहेको बताउनुभयो। त्यस्तै पार्टी टाठाबाठा र हुने खानेको मात्रै भएको भन्दै उहाँले किसान र मजदुरको पार्टी बनाउनु पर्नेमा जोड दिनुभयो। केन्द्रीय सदस्य तिलक मल्लले बैठकमा नेपालका समाजवादी शक्तिहरूलाई केन्द्रित गरेर देशको नेतृत्व गर्ने कुराको बहस भइरहेको बताउनुभयो। उहाँले सरकारको कामले जनतालाई आशा जगाएको भन्दै यसलाई जनतामा लाने कुरामा कमजोरी रहेको पनि बताउनु भएको छ। आगामी दिनमा जनताको अपेक्षा पूरा हुने गरी संगठन निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। त्यस्तै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केन्द्रीय सदस्य केशव राज कुँवरले नेताहरूको कार्यशैलीमा सुधार गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। उहाँले पार्टीलाई बहुपदमा लगिएको उल्लेख गर्दै नेताहरूले सामूहिकतामा विश्वास गर्नुपर्ने बताउनुभयो। केन्द्रीय सदस्य कल्पना धमलाले देशमा लोकतन्त्रमाथि प्रहार भएको र दलहरूप्रति आशंका र अविश्वासहरू पैदा भइरहेको अवस्थामा पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले पार्टी अध्यक्षले पार्टीलाई रूपान्तरण गर्दै अगाडि बढाउनेमा विश्वास व्यक्त गर्नुभयो। केन्द्रीय सदस्य युवराज चौलागाईले यो केन्द्रीय समितिको बैठकले पार्टीभित्र देखा परेका संगठनात्मक गतिरोधलाई अन्त्य गर्ने बताउनुभयो। बैठकले विधान अधिवेशनको मिति तय गर्ने र केही समयभित्र विशेष महाधिवेशनमा जाने गरी आधार तयार गर्ने बताउनुभयो। केन्द्रीय सदस्य टेकबहादुर साक्यले सुन तस्करी लगायतका भ्रष्टाचारका काण्ड पार्टीभित्रका मान्छेहरूको संलग्नता भेटिए पनि सरकारले कारवाही गर्न पछाडि हट्न नहुने बताउनुभयो। केन्द्रीय सदस्य साक्यले पार्टीका नेताहरू भ्रष्टाचारमा संलग्न भएको भई जनताले देख्ने गरी कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने र निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने माग गर्नुभयो। नेकपा माओवादी केन्द्रको बैठकमा पार्टीमा उमेर हद लागू गरिनुपर्ने माग उठेको छ। जारी केन्द्रीय समितिको बैठकमा सचिन रोकाले सरकारले तोकेको 68 वर्ष ज्येष्ठ नागरिक भत्ता पाउने उमेरलाई मापदण्ड बनाउन सकिने बताउनु भएको छ। उहाँले भन्नुभयो यो कम भयो भन्ने हो भने 70 वा 75 पनि गर्न सकिएला, तर उमेर हदको व्यवस्था हुनैपर्छ, नत्र युवाहरूले पार्टीमा भविष्य देख्दैनन्, पुस्तान्तरणको माग नारामै सीमित हुन्छ उहाँको भनाइ छ। उहाँले हरेक कमिटीहरू निर्वाचनद्वारा चयन हुनुपर्ने माग गर्नुभएको छ। पार्टी तथा जनवर्गीय सङ्गठनका हरेक तहका कमिटी 2 अङ्कको बनाउनु पर्ने उहाँको सुझाव रहेको छ। हरेक तहको पार्टी कमिटीको मुख्य नेतृत्वमा लगातार 2 कार्यकाल मात्र रहन पाउने व्यवस्था गर्न नेता रोकाले माग गर्नुभयो। 63 साल यता पार्टीको तर्फबाट राजकीय जिम्मेवारी र विभिन्न लाभको पदमा बसेका नेता कार्यकर्ताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुका साथै आवश्यकताअनुसार छानबिन गरी राज्यको निकायद्वारा छानबिन पनि गराउनु पर्ने उहाँको भनाइ छ। देशमा गरिबी न्यूनीकरण र रोजगारी सृजनाका लागि सरकारको तर्फबाट ठोस कार्यक्रम अघि सार्नुपर्ने भन्दै युवाहरूको बाध्यात्मक विदेश पलायन रोक्नुपर्ने उहाँको माग रहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदन विनै छलफल भइरहेको छ। बैठकको सुरुमा अध्यक्ष प्रचण्डले राजनीतिक र संगठनात्मक प्रतिवेदन बैठकमा पेश गर्नुभएको थियो, तर त्यो प्रतिवेदन केन्द्रीय सदस्यहरूलाई बाँडिएको छैन। यसअघिका बैठकहरूमा अध्यक्षको प्रतिवेदन प्रस्तुतसँगै वितरण भएको थियो। त्यही प्रतिवेदन अध्ययनको आधारमा नेताहरूले आफ्नो भनाइ राख्थे, तर अहिले नयाँ अभ्यास सुरु गरिएको उपाध्यक्ष अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। उहाँले भन्नुभयो राजनीतिक प्रतिवेदन सबैले आफ्नो धारणा राखिसकेपछि सुझावहरूलाई समावेश गरेर मात्र वितरण हुन्छ। अहिले परम्पराभन्दा भिन्न ढङ्गबाट अगाडि बढेका छौँ। पहिला प्रतिवेदन वितरण हुन्थ्यो, अब यसपटक बैठक सकिएपछि मात्र वितरण हुन्छ उहाँको भनाइ छ। बैठकमा 57 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राखेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। उहाँले अध्यक्षको प्रतिवेदनमा अधिकांश नेताहरूले समर्थन जनाएको समेत बताउनुभयो। त्यसो त पार्टीको बैठकमा पछिल्लो समय चर्चामा रहेको सुन प्रकरणले पनि प्रवेश पाएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी कदमलाई बैठकले समर्थन गरेको छ। बैठकमा वरिष्ठ उपाध्यक्ष तथा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको विषयमा छानबिनको क्रममा पार्टीकै नेताहरू परे पनि नछाड्ने बताउनु भएको छ। उहाँले अध्यक्षकै सल्लाहमा भ्रष्टाचारका फाइलहरू खोलिएको बताउनुभयो। सुन प्रकरणमा पार्टी उपाध्यक्ष महरा बाबुचरा, उपमहासचिव वर्षमान पुन लगायतको नाम पनि जोडिएको छ। तर सुन प्रकरणका विषयमा आफूले विज्ञप्ति जारी गरेको र सामाजिक सञ्जाल मार्फत पनि प्रश्न पारिसकेको पुनले बताउनुभयो। उहाँले भन्नुभयो सुन प्रकरणका विषयमा मेरो विषयमा मैले प्रेस विज्ञप्ति जारी गरिसकेको छु, एउटा स्टाटस पनि जारी गरेको छु, त्यसमा मेरो कुनै संलग्नता छैन, यसमा राजनीतिक पूर्वाग्रह देखिन्छ पुनको भनाइ छ। त्यसो त केन्द्रीय सदस्य माधव सापकोटाले पनि सुन प्रकरणबारे वर्षमान पुनले पनि पुरानो फोटोको प्रयोग गरेर प्रचार गरेको प्रष्टीकरण दिइसकेको बताउनुभयो। सापकोटाले बैठकमा अधिकांश नेताहरूले पार्टीलाई गतिशील बनाउने बारेमा सुझाव दिएको बताउनुभयो। उहाँले आफूले पनि मूल नेतृत्वको मात्रै नभएर पटक पटक जनप्रतिनिधि भएका व्यक्तिहरूमाथि पनि समीक्षा गर्नुपर्ने धारणा राखेको बताउनुभयो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भोटको सस्तो राजनीति गरेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै महासचिव पोखरेलले नयाँ र वैकल्पिक शक्ति बनाउँछौँ भन्नेहरूले भोटको सस्तो राजनीति गर्न खोजेको देखिएको हुँदा यस्तो कुरामा गम्भीर बन्नुपर्ने उल्लेख गर्नुभएको छ। राष्ट्रपा सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिन पुगेको अवसरमा चितवनमा सुरु गरेको महिलाका लागि निःशुल्क बस सञ्चालनबारे टिप्पणी गर्दै पोखरेलले समाज कता जाँदैछ भनी प्रश्न गर्नुभयो। सामाजिक विभेद अन्त्य गर्न विगतमा महत्त्वपूर्ण भूमिका खेलेको चितवनमा यो कदमले सकारात्मक सन्देश नदिने उहाँको भनाइ छ। नयाँ र वैकल्पिक शक्ति बनाउँछौँ भन्नेहरूले गर्न खोजेको काममा रूपान्तरणकारी सोच र योजना देखिनु पर्दछ। हरेक कामबाट भविष्यको सुन्दर दृश्य देखिनु पर्दछ उहाँले भन्नुभएको छ। तर स्वतन्त्र पार्टीका अध्यक्षको अहिलेको कामले भोटको सस्तो राजनीति गर्न खोजेको देखियो उहाँको भनाइ छ। ब्लू बस निःशुल्क सञ्चालनबारे सामाजिक सञ्जालमा सर्वसाधारणले समेत निःशुल्क बस सञ्चालनको स्रोत के हो भनेर प्रश्न समेत गरेका छन्। तर स्रोत केही दिन पछाडि सार्वजनिक रूपमा आफूले सबै तथ्याङ्कहरू र आर्थिक पारदर्शिताका लागि आफूले सार्वजनिक सुनवाई गर्ने रवि लामिछानेको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भनेको यो कुरा तपाईँलाई कस्तो लाग्यो? के साँच्चै रवि लामिछानेले भोटको सस्तो राजनीति गर्न खोजेका होलान् अथवा शुद्ध मनले जनताहरूलाई सेवा दिनका लागि यो काम गरेका होलान्? तपाईँलाई के लाग्छ? आफ्नो कुरा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले बिहिबार स्वयम्भू स्थित बारुद खानाको स्थलगत निरीक्षण गर्नुभएको छ। नेपाली सेनाले सञ्चालन गरिरहेको 97 वर्ष पुरानो बारुद खानाको स्थलगत निरीक्षण गर्दै उपप्रधानमन्त्री खड्काले नेपाली सेना र विकास निर्माणका लागि आवश्यक विस्फोटक पदार्थ नियमित आपूर्तिका लागि पहल गर्ने स्पष्ट पार्नुभयो। करिब 100 वर्षदेखि सैन्य सामग्री उत्पादन र अनुसन्धानमा संलग्न हुनुले नेपाली सेना र यसमा काम गर्ने जनशक्तिको गौरव बढेको भन्दै उहाँले सैनिक सामग्री निर्माण र अनुसन्धान गर्दा व्यक्तिगत सुरक्षालाई उच्च प्राथमिकता दिन आग्रह गर्नुभयो। निरीक्षणका क्रममा उहाँले केही वर्षदेखि विकास निर्माणमा समेत प्रयोग हुने विस्फोटक पदार्थको उत्पादन कच्चा पदार्थको अभावमा रोकिए पनि त्यसलाई खुलाउन सरकारले चाँडै पहल गर्ने समेत बताउनुभयो। नेपाली सेनाका लागि हतियार तथा विस्फोटक पदार्थ उत्पादन गर्ने स्वयम्भू बारुद खानाको क्षमता बढाउन आवश्यक रहेको भन्दै उहाँले नीतिगत निर्णयका लागि सरकार सधैँ सकारात्मक रहेको उल्लेख गर्नुभयो। सो अवसरमा उपप्रधानमन्त्री खड्काले बारुद खानाको ल्याब तथा उत्पादन स्थल निरीक्षण गर्नुका साथै सम्बन्धित अधिकारीसँग जानकारी लिनुभएको थियो। निरीक्षणका क्रममा उपप्रधानमन्त्री खड्का सहित प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण राज शर्मा सहित उच्च सैनिक अधिकारीहरूको समेत सहभागिता रहेको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 40 वर्ष मुनिका युवालाई नेतृत्व तहमा लैजान आवेदन माग गरेको छ। नवीन राप्रपा अवधारणा अन्तर्गत पार्टीलाई युवा मन्त्री बनाउन 20 केन्द्रीय सदस्य पदका लागि देशभरबाट खुल्ला आवेदन माग गरिएको हो। सदस्य बन्न चाहने उम्मेदवारले आफ्नो व्यक्तिगत विवरण तथा कार्ययोजना आउँदो भदौ पहिलो हप्तासम्म केन्द्रमा पठाउनु पर्नेछ। कार्ययोजना दिएका उम्मेदवार मध्यबाट भूगोल, जनसङ्ख्या, पार्टीको प्रभाव क्षेत्र विस्तारको सम्भावना र नेतृत्व विकासका सम्भावनाको आधारमा न्यूनतम 50% महिला सहित 20 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरिने केन्द्रीय सदस्य सरस्वती अधिकारीले जानकारी दिनुभयो। पार्टीमा रहेका तथा पार्टी बाहिर रहेका नेपाली नागरिकले प्रतिस्पर्धाबाट छनौट भएपछि पार्टीको नीति, सिद्धान्त, एजेन्डा र उद्देश्यप्रति प्रतिबद्ध रही सक्रिय राजनीति गर्नुपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसले डेंगू रोगको महामारीबाट पीडितको सहयोगमा जुट्न कार्यकर्तालाई निर्देशन दिएको छ। रोगबाट प्रभावित व्यक्ति, परिवार र समुदायका लागि मानवीय सेवामा जुट्न स्थानीय नेता तथा पार्टी सदस्यहरूलाई कांग्रेसले आह्वान गरेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा महामारी नियन्त्रणका लागि दिगो र प्रभावकारी समाधान खोजी गर्न सरकारको ध्यानाकर्षण गराएको छ। डेंगू रोग मुख्यतः कोशी प्रदेशमा फैलिएको छ। धरानमा रोगको संक्रमण बढेको छ। बिरामीको उपचार गर्न विशेष स्वास्थ्य रणनीतिका साथै सेवामा जुटेका स्थानीय सरकार, स्वास्थ्यसँग सम्बद्ध संघ संस्था एवं प्रतिष्ठानलाई थप जिम्मेवारीपूर्वक कार्य गर्न कांग्रेसले अपील पनि गरेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले नेपालमा जनसंस्था स्थापित भएको गणतन्त्र नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपालबाट राजतन्त्र विस्थापित भए पनि जनसंस्था स्थापित हुन नसकेको बताउनुभयो। उहाँले नेपालमा केवल राजस्व विस्थापित भएको गणतन्त्र मात्र रहेको बताउनुभयो। उहाँले गणतन्त्रमा जनताको हित हुनुपर्ने भए पनि जनसंस्था र जनप्रतिनिधिहरू व्यापारी भन्दा पनि मुनाफाखोर भएको बताउनुभयो। अहिले अनुचित लाभ लिनका लागि राजनीति गरिरहेको उहाँको भनाइरहेको छ। उहाँले देश, राज संस्था र जनसंस्था दुवै नभएको संक्रमणकालीन अवस्थामा गुज्रिरहेको पनि उल्लेख गर्नुभएको छ।
संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले प्रस्तावित 6 जना राजदूतको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। समिति ज्येष्ठ सदस्य सभापति ज्ञानेन्द्र बहादुर कार्कीले सरकारबाट सिफारिस भएर आएका राजदूतहरूको नाम समितिको बैठकले सर्वसम्मत अनुमोदन गरेको बताउनुभयो। संयुक्त राष्ट्र संघ नेपालको स्थायी नियोगको स्थायी प्रतिनिधिमा लोकबहादुर थापा, स्विजरल्यान्डका लागि आवासीय राजदूतमा रामप्रसाद सुवेदी, फ्रान्सका लागि आवासीय राजदूतमा सुधीर भट्टराई, कुवेतका लागि आवासीय राजदूतमा घनश्याम लम्साल, संयुक्त अरब इमिरेट्सका लागि आवासीय राजदूतमा तेज बहादुर छेत्री र थाइल्यान्डका लागि आवासीय राजदूतमा धनबहादुर ओलीको नाम अनुमोदन भएको हो। सभापति कार्कीले प्रस्तावितहरूको सम्बन्धमा 5 वटा उजुरी प्राप्त भएको र तीमध्ये 3 वटा सैद्धान्तिक प्रकृतिको र 2 वटा उजुरी व्यक्ति केन्द्रित रहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका 8 वटा अस्पतालको अनुगमन गरेको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँका 4, ललितपुर र भक्तपुरका 2 वटा सामुदायिक र निजी अस्पतालको अनुगमन गरेको हो। मन्त्रालयका अनुसार काठमाडौँको कान्तिवाल अस्पताल, मनमोहन मेमोरियल अस्पताल, नेपाल मेडिकल कलेज र शङ्करापुर अस्पताल, ललितपुर क्षेत्रको मेडिसिटी अस्पताल र अल्का अस्पताल, भक्तपुरको भक्तपुर अस्पताल र नागरिक सामुदायिक अस्पतालको अनुगमन गरिएको हो। नेपाल मेडिकल कलेज र शङ्करापुर अस्पतालको अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर टङ्क बराकोटीले अस्पतालहरूमा नागरिक बडापत्र लागू हुनुपर्ने बताउनुभयो। उहाँले अस्पतालले बिरामीहरूको निःशुल्क उपचार दिनुपर्ने पनि बताउनु भएको छ। अनुगमनमा स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव, सहसचिव, उपसचिव लगायतको सहभागिता थियो। यसअघि स्वास्थ्य मन्त्रालयले काठमाडौँका विभिन्न फार्मेसीहरूमा पनि अनुगमन गरेको थियो। व्यवसायी शङ्कर कडेल आत्महत्या दुरुत्साहन मुद्दाका फरार प्रतिवादी प्रदीप कुमार रुङ्गाटालाई जिल्ला अदालत चितवनले पूर्वपक्षलाई थुनामा राख्न आदेश दिएको छ। उक्त आदेश सुनेपछि रुङ्गाटा अदालत परिसरमै बेहोस भएका थिए। उनलाई उपचारका लागि भरतपुर अस्पताल लगिएको छ। घटनाको 3 महिनापछि बिहिबार रुङ्गाटा चितवन जिल्ला अदालतमा आफै हाजिर भएका थिए। अदालतका सुरक्षादार ईश्वर आचार्यले सो मुद्दामा रुङ्गाटालाई पूर्वपक्षका लागि थुनामा पठाइएको जानकारी दिनुभयो। जिल्ला न्यायाधीश टिलेराम शर्मा अर्ग्यालको इजलासले उक्त आदेश दिएको हो। व्यवसायी कडेल वैशाख 19 गते अनमोल फिडको कार्यालय भेलचोकमा झुन्डिएको अवस्थामा फेला परेका थिए। उनको मृत्युपछि परिवारले रुङ्गाटा र जीवन रावल विरुद्ध किटानी जारी दिएका थिए। रावललाई प्रहरीले वैशाख 22 गते पक्राउ गरी चितवन ल्याएको थियो। उनी उच्च अदालतको आदेशबाट धरौटीमा रिहा भएका हुन्। कडेलको मृत्युपछि रुङ्गाटा फरार रहँदै आएका थिए। कडेलले आफूले नेतृत्व गर्दै आएको अनमोल फिड्सको 85% सेयर रुङ्गाटालाई बिक्री गरेपछि सो समूहले मानसिक तनाव दिएकै कारण आत्महत्या गर्नु परेको सुसाइड नोटमा उल्लेख गरेका थिए। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिले आन्दोलनलाई काठमाडौँ केन्द्रित बनाउने चेतावनी दिएको छ। सङ्घर्ष समितिको बैठकले घोषित आन्दोलनलाई थप व्यापक बनाउने निर्णय गरेको हो। सङ्घर्ष समितिकी संयोजक रूपसागर देवी उपाध्यायले विज्ञप्ति जारी गर्दै राज्य उदासीन रहेको भन्दै आन्दोलनलाई काठमाडौँ केन्द्रित बनाउन बाध्य हुने चेतावनी दिनुभयो। सरकारको भूमिकामा सुधार नआए हाम्रो रौतहटमा जारी धरना कार्यक्रमलाई सङ्घीय राजधानी काठमाडौँमा केन्द्रित गर्न बाध्य हुने विषय पनि यसै पत्र मार्फत जानकारी गराउन चाहन्छौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। रौतहटमा जारी आन्दोलन मधेसका थप जिल्लाहरूमा उठान गर्ने निर्णय समेत बैठकले गरेको छ। सङ्घर्ष समितिलाई सहयोग गरिरहेको प्रभु शाह नेतृत्वको आम जनता पार्टीले पीडितले मध्य प्रदेशको 8वटै जिल्लाको जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। 17 वर्ष अघि तत्कालीन मधेसी जनाधिकार फोरम र नेकपा माओवादीले गौरको राइस मिलमा राखेका छुट्टा छुट्टै कार्यक्रममा झडप हुँदा 28 जना माओवादी कार्यकर्ता मारिएका थिए, जसमा दर्जनौं व्यक्ति घाइते समेत भएको उल्लेख छ। तत्कालीन मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवलाई घटनाको मुख्य अभियुक्त बनाउँदै 253 जनामाथि जिल्ला प्रहरी कार्यालयमा जारी परेको थियो। तर हालसम्म प्रशासनले कारबाही प्रक्रिया अगाडि नबढाएको भन्दै पीडितहरू आन्दोलनमा उत्रिएका हुन्। दोषीहरूलाई अविलम्ब पक्राउ गरी कारबाहीको माग गर्दै सङ्घर्ष समितिले साउनको 12 गतेदेखि अनिश्चितकालीन आन्दोलन थालेको छ। साउन 13 गतेदेखि रौतहटको चन्द्रनिगाहपुरमा पीडित परिवारहरू आमरण अनसनमा बसेका हुन्। साउनको 15 गते उनीहरूले रौतहटमा मोटरसाइकल जुलुस प्रदर्शन गरेका थिए। साउनको 15 गतेदेखि अनिश्चितकालीन रौतहट बन्दको घोषणा भएको थियो। तर जसपाको प्रतिकार गर्ने चेतावनीपछि मुठभेडको अवस्था आउन सक्ने कुरालाई मध्यनजर गर्दै सङ्घर्ष समितिले बन्दको कार्यक्रम भने स्थगित गरेको थियो। विवादास्पद अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका अधिवक्ता भगवती पाण्डे शीतल छुटेकी छिन्। जिल्ला अदालत काठमाडौँले हिरासतमा राखेर अनुसन्धान गर्नका लागि अनुमति नदिएपछि उनलाई थुनामुक्त गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रमाण नष्ट गर्ने अवस्था नभएको भन्दै अदालतले हिरासतमा राख्न मात दिएन। त्यसपछि 2 साता अघि तामाङ मगर समुदायका व्यक्तिहरूले दिएको उजुरीको आधारमा बुधबार बिहान पक्राउ गरिएको उनलाई छाडिएको उहाँले बताउनुभयो। पाण्डेले एक अन्तर्वार्तामा मुस्लिम मगर तामाङ लगायतका समुदायको विवाह संस्कारलाई लिएर गरेको टिप्पणीप्रति समुदायले आपत्ति जनाएका थिए। उनीहरूले पाण्डेलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने माग राखेर पनि प्रदर्शन गर्दै आएका थिए।
दैनिक सरदर 2000 सेवाग्राही आउने कास्की स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र 21 कर्मचारीको भरमा चलिरहेको छ। सोही कार्यालयको सवारीतर्फ 34 कर्मचारीको दरबन्दी रहेकोमा आधा मात्र कर्मचारी छन्। यातायात व्यवस्था कार्यालय कास्की सहित बागलुङ, तनहुँ र नवलपुरमा पनि जनशक्ति अभाव देखिएको कार्यालय प्रमुख जितेन्द्र जङ्केसीले जानकारी दिनुभयो। सेवाग्राहीको बढी चाप हुने कार्यालयमा कर्मचारीको अभाव हुँदा सेवा प्रवाहमा समस्या हुने गरेको उहाँको भनाइ छ। अस्थायी कर्मचारीको करार अवधि गत असार मसान्तसम्म सकिएपछि समस्या निम्तिएको केसीले बताउनुभयो। उहाँका अनुसार करार सेवामा कर्मचारी नियुक्त गर्ने विषयमा प्रदेश सरकारले अहिलेसम्म निर्णय नगर्दा अन्यलता सृजना भएको जनाइएको छ। थप 5-6 जना खरिदार तथा सुब्बा सरहका कर्मचारी र केही कार्यालय सहयोगी भई सेवा प्रवाहमा सहजता थपिने प्रमुख केसीले भन्नुभएको छ। सवारीतर्फका कार्यालय प्रमुख डिली रिजालले कर्मचारी अभावका कारण कार्य सम्पादन प्रभावकारी हुन नसकेको बताउनुभयो। रिजालका अनुसार दैनिक 7 देखि 800 सेवाग्राही कार्यालय आउने गरेका छन्। एक वर्षमा 1,90,000 बढीले सेवा लिएका कार्यालयले जनाएको छ। बागलुङ स्थित यातायात व्यवस्था कार्यालयका प्रमुख पार्सिंह थापाले कर्मचारी अभावका कारण अतिरिक्त समयमा सेवा दिने गरिएको बताउनु भएको छ। उहाँका अनुसार कार्यालयमा रहेका 4 अस्थायी कर्मचारीको करार अवधि सकिएपछि नयाँ नियुक्ति हुन सकेको छैन। अहिले 19 जनाको दरबन्दी रहेकोमा 12 कर्मचारी कार्यरत रहेको उहाँले जानकारी दिनुभएको छ। गण्डकी प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका प्रवक्ता टीकाराम पौडेलले यातायात कार्यालयमा कर्मचारी अभाव रहे पनि सेवा भने नरोकिएको बताउनु भएको छ। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक स्वीकृत गरेको सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। विधेयकमा के व्यवस्था थपिएको छ? विधेयकको मस्यौदामा माध्यमिक शिक्षा परीक्षा एसई खारिजीको प्रस्ताव अगाडि सारिएको छ। कक्षा 8 को परीक्षा स्थानीय, कक्षा 10 को परीक्षा प्रदेश सरकार र 12 को राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने गरी प्रस्ताव गरिएको बताइएको छ। यो सँगै परीक्षा नियन्त्रण कार्यालयको जिम्मेवारी र भूमिका पनि खुम्चिने भएको छ। संघीयता लागुसँगै एसएलसी खारेज गरेर एसई बनाइएको थियो, तर अब नयाँ कानुन बनाएर आधारभूत र माध्यमिक शिक्षालाई मात्र कायम गर्न लागि छ। विधेयकमा भएका मुख्य विषयहरू के छन् त? विधेयकको मस्यौदामा निजी लगानीका विद्यालय शैक्षिक गुठी अन्तर्गत स्थापना र सञ्चालन हुने प्रस्ताव गरिएको छ, तर संघीय वा प्रदेश सरकारले सम्बन्धित स्थानीय तहको समन्वयमा राष्ट्रिय मापदण्डको अधीनमा रहेर खास वा विशिष्ट प्रकृतिका नमुना विद्यालय स्थापना र सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ, जसमा अपाङ्गता भएका बालबालिकाका लागि विशेष वा स्रोत कक्षा सहितका विद्यालय, भौगोलिक क्षेत्रमा मौसमी प्रतिकूलतालाई व्यवस्थापन गर्न वा मौसमी श्रम गर्ने अभिभावक बालबालिकाका लागि घुम्ती विद्यालय र विद्यालयमा भर्ना भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिका प्रौढ शिक्षा पर्दछन्। स्थानीय तहले स्थानीय कानुन अनुसार विद्यालय सञ्चालनको अनुमति दिन सक्नेछ, तर विद्यालयको नक्साङ्कनमा आवश्यकता पहिचान नभएको स्थानमा वा सञ्चालनका लागि स्रोत तथा शिक्षकको सुनिश्चितता नभएको अवस्थामा कुनै पनि प्रकारका विद्यालय स्थापना तथा सञ्चालन गर्न वा कक्षा वा तह थप गर्न अनुमति दिन नपाइने प्रावधान राखिएको छ। निजी लगानीका विद्यालयको स्थापना र कक्षा थपको स्वीकृति लिनका लागि तोकिए बमोजिमको धरौटी दिनुपर्नेछ। विधेयकको दफा 7 मा माध्यमिक तहमा साधारण शिक्षा, संस्कृत शिक्षा र प्राविधिक शिक्षा गरेर 3 वटा धारमा पढाइ सञ्चालन हुने उल्लेख छ। शिक्षणको माध्यम भाषा नेपाली, संस्कृत, मातृभाषा वा अङ्ग्रेजी हुनेछ, तर कुनै विदेशीले नेपालमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा उसले चाहेमा पाठ्यक्रममा निर्धारित भाषामध्ये कुनै एक भाषागत विषय अध्ययन गर्न सक्ने व्यवस्था गरिएको छ। विधेयकमा कुनै पनि किसिमको शुल्क लिन नपाउने व्यवस्था गरिएको छ। अहिले सार्वजनिक विद्यालयले विभिन्न वाहनामा तथा सहयोगका नाममा विद्यार्थी र विद्यार्थीका अभिभावकसँग रकम असुल्दै आएका छन्। निजी लगानीका विद्यालयले भने राष्ट्रिय मापदण्डको अधीनमा रहेर स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रहेर शुल्क तिर्नुपर्ने हुन्छ। प्रधानाध्यापक छनौटका लागि जिल्ला शिक्षा कार्यालयको प्रमुखको अध्यक्षतामा सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा शाखा प्रमुख र जिल्ला शिक्षा कार्यालयले तोकेको शिक्षाविद रहने 3 सदस्यीय छनौट समितिको व्यवस्था गरिएको छ। बढीमा 7 सदस्यीय विद्यालय व्यवस्थापन समिति रहने व्यवस्था विधेयकको मस्यौदामा राखिएको छ। विद्यालय वा समुदायमा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालनको अनुमति स्थानीय तहलाई नै दिने जनाइएको छ। यसअघि सञ्चालनमा रहेका बाल विकास केन्द्रलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा त्यस्तो एउटा केन्द्र रहने गरी समायोजन तथा पुनर्वितरण गर्न सक्ने जनाइएको छ। यसैबीच विधेयकको दफा 21 मा विद्यालय शिक्षाको राष्ट्रिय नीति, योजना र मापदण्ड कार्यान्वयन गर्न वा गराउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा विभाग रहने व्यवस्था गरिएको छ। संघीयता कार्यान्वयन अघि शिक्षा विभाग रहेको कार्यालयलाई पछिल्लो समय शिक्षा तथा मानव स्रोत विकास केन्द्र नामाकरण गरिएको थियो। पुनः विधेयक मार्फत शिक्षा विभाग नै कायम गर्न लागि छ। शिक्षा विकास तथा समन्वय इकाइका रूपमा खुम्च्याइएको शिक्षा कार्यालयलाई दफा 22 मा म्युट्याइएको छ। जिल्ला शिक्षा कार्यालयको कार्यभारमा विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, विद्यालय नक्साङ्कन सम्बन्धी काम गर्ने र विद्यार्थीको सिकाइ उपलब्धिको मूल्याङ्कन सम्बन्धी कार्यको सहजीकरण गर्ने, जिल्लाको शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने, विद्यालय शिक्षामा कार्य शिक्षक तथा अन्य जनशक्तिको क्षमता विकास सम्बन्धी कार्य गर्ने, विद्यालय शिक्षा सम्बन्धमा समन्वय गर्ने, सार्वजनिक विद्यालयको सम्पत्तिको अभिलेख राख्ने र संघीय सरकार, प्रदेश सरकार, बोर्ड र आयोगले तोकेका काम गर्ने उल्लेख छ। यहाँ संघीय निजामती सेवाका कर्मचारी रहने व्यवस्था गरिएको छ।
तोकिएका कार्य गर्दा जिल्ला शिक्षा कार्यालयले प्रदेश सरकारले शिक्षा हेर्ने मन्त्रालयसँग समन्वय गर्नुपर्नेछ। मन्त्रालयले मनोनित गरेको सदस्यको पदावधि 3 वर्षको हुने व्यवस्था गरिएको छ। त्यसो त विद्यालय शिक्षा प्रणालीको समग्र समय शैक्षिक गुणस्तर परीक्षणको मानक मापदण्डको विकास, विद्यालयको परीक्षण तथा विद्यार्थीको सिकाइको राष्ट्रिय उपलब्धि परीक्षण गर्न मन्त्रालय अन्तर्गत एक शैक्षिक गुणस्तर केन्द्र रहने व्यवस्था विधेयकको दफा 26 मा गरिएको छ। यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले परीक्षण र मूल्याङ्कनमा दक्षता हासिल गरेका बढीमा 3 जना विज्ञ परीक्षकलाई करारमा नियुक्त गरी काममा लगाउन सक्ने व्यवस्था गरिएको छ। विधेयकको मस्यौदामा एक स्थानीय तहका शिक्षकलाई जुनसुकै स्थानीय तहमा सरुवा गर्ने गरी प्रस्ताव गरिएको छ, तर दोहोरो समन्वयको व्यवस्था भने गरिएको छ। यसैबीच विधेयकले शिक्षकले गर्न नहुने कार्य गरेमा शिक्षक सेवाबाट हटाउन वा बर्खास्त गर्न सक्ने व्यवस्था गरेको जनाइएको छ। त्यस्तै जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग ब्युत्याउने बताइएको छ। निजी लगानीका विद्यालय गुठी अन्तर्गत सञ्चालन गरिने, विशेष प्रकृतिका विद्यालयहरू बनाइने, शुल्क सम्बन्धी व्यवस्था पनि गरिएको छ। अनिवार्य लाइसेन्सको व्यवस्था पनि गरिएको जनाइएको छ। गत साउन 7 गते काठमाडौँको सामाखुसी खोलामा खसेर बेपत्ता भएका बालकको दक्षिणकालीमा शव भेटिएको छ। सामाखुसी खोलाको बाढीमा बगेका 13 वर्षीय बालक विधान आलिमगर साझनको शव 11 दिनपछि भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमुद ढुङ्गेले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रहरी वृत्त कीर्तिपुरको टोलीले दक्षिणकालीमा बागमती नदीको किनारमा शव भेटेको हो। स्थानीय बासिन्दाले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालक बेपत्ता भएपछि नेपाल प्रहरी सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोलीले उनको खोजी कार्य गरिरहेको थियो। काठमाडौँ महानगरपालिकाले सडकमा फोहोर फाल्नेलाई 10,000 रुपैयाँ जरिवाना तिराएको छ। काठमाडौँ स्थित न्यू रोडकी अरुणा अमात्यले सडकमा फोहोर फालेको पाइएपछि 10,000 रुपैयाँ जरिवाना तिराएको महानगरपालिकाले जनाएको छ। महानगरले सडक तथा नदीमा फोहोर फाल्न, खुल्ला स्थानमा आगो बाल्न, 40 माइक्रोन भन्दा कमको प्लास्टिक प्रयोग गर्न निषेध गरेको छ। पोखराको अस्थायी ल्यान्डफिल साइटमा स्थानीयले महानगर प्रमुख र उपप्रमुख सहितको जनप्रतिनिधिको टोलीलाई कालो झण्डा देखाएका छन्। महानगरपालिकाले सहमति बमोजिम काम नगरेको भन्दै स्थानीयले 8 दिनदेखि पोखराको फोहोर फाल्न रोक लगाएका छन्। स्थानीयसँग वार्ता गर्न आएको महानगरको टोलीलाई नाराबाजी गर्दै उनीहरूले कालो झण्डा देखाएको जनाइएको छ। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहीबार 3 अङ्कले बढेर 2089.84 बिन्दुमा पुगेको छ। विकास बैंक, फाइनान्स, होटल, जलविद्युत र निर्जीवन बीमा समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर सामान्य बढेको छ। बिहीबार सबैभन्दा धेरै सपोर्ट लघुवित्त र NIVL ग्रोथ फन्डको शेयर 10% ले बढेको छ। प्रोग्रेसिभ फाइनान्सको शेयर भने 5% भन्दा धेरैले घटेको छ। 262 वटा कम्पनीका 51,30,000 किता शेयर किनबेच भएको छ। 40,700 पटक भएको कारोबारबाट 1,78 करोड 19 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 9 करोड 23 लाख रुपैयाँको शेयर किनबेच भएको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सबैले इमान्दार भएर काम गरी राजस्वले लक्ष्य भेट्ने बताउनु भएको छ। सुक्खा बन्दरगाह वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको निरीक्षणका क्रममा उहाँले भन्सारमा हुने दुरुपयोगलाई कर्मचारीले गम्भीरतापूर्वक लिन सके र सबै इमान्दार भइदिए सजिलै लक्ष्यमा पुग्न सकिने बताउनु भयो। अर्थमन्त्री डाक्टर महतले आयात र माग नहुँदा भन्सार शुल्क नउठ्नु स्वाभाविक भएको र त्यसमा राजस्व नउठ्नुमा कर्मचारीको नियन्त्रण बाहिरको कुरा भएको बताउनु भयो। तर बजारमा प्रशस्त मालवस्तु हुँदा पनि राजस्व घटिरहेको छ भने त्यो अवस्थामा प्रश्न गर्न सकिने उहाँको भनाइरहेको छ। हामीले यथेष्ट काम गरेनौँ, हामी जिम्मेवार हामीले आँखा चिम्ल्यौँ अथवा हामीले सार्वजनिक भन्दा निजी फाइदालाई महत्त्व दियौँ भने राजस्व कम उठ्छ उहाँको भनाइ छ। जायज कुरालाई नाजायज बनाउन थालियो, सार्वजनिक भन्दा निजी फाइदालाई माथि राख्न थालियो भने निश्चित रूपमा व्यवसायले अर्को बाटो रोज्ने उहाँको भनाइरहेको छ। राजस्व सङ्कलनमा भन्सार र सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका हुन्छ। भन्सार नाकाभन्दा बाहिरबाट मालवस्तु आयात भयो भने त्यसलाई सुरक्षा निकायले हेर्नुपर्छ उहाँको भनाइरहेको छ। सुक्खा बन्दरगाहमा ठुलो मेसिन आए पनि उपयोगमा आउन नसकेको उल्लेख गर्दै उहाँले भन्नुभयो, उपयोगमा किन आएन कसैलाई थाहा छैन, अरूले सहयोग नै गर्न चाहेनन्। यो प्रयोगमा आयो भने निजीलाई फाइदा पुग्दैन भन्ने सुनियो। प्रविधि भनेको कामलाई सहजीकरण गर्ने हो, जाँचपास विधिलाई सहज बनाउने हो, त्यसलाई ग्रहण गर्नुपर्छ, त्यसलाई अपग्रेड गर्न स्रोतको कमी हुँदैन, तर तपाईँहरूले सहयोग गर्नुपर्छ उहाँको भनाइरहेको छ। आफू फाइदा उठाउन नभई काम गर्न आएको, फाइदा मलाई सरकारले दिएको छ भन्ने कुरा मनन गरेमा भने राजस्वले लक्ष्य भेट्ने उहाँको भनाइरहेको छ। भन्सार योगदानको 40% सुक्खा बन्दरगाह भन्सार र वीरगञ्ज भन्सार कार्यालयबाट प्राप्त हुने गरेको उल्लेख गर्दै मन्त्री महतले कर्मचारीको जिम्मेवारी कति गहन छ भन्ने कुरा यसैबाट बुझ्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले राष्ट्र बैंकले निजी क्षेत्रले दिएका सुझावहरू मौद्रिक नीति सर्कुलरमा समेट्ने अपेक्षा रहेको बताउनु भएको छ। महासङ्घले आयोजना गरेको आर्थिक नीतिले परिवर्तन गरेका कर नीति र मौद्रिक नीतिको असर विषय कार्यशाला गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीति कार्यान्वयनका लागि सर्कुलर क्रमशः जारी भइरहेको बताउँदै निजी क्षेत्रले दिएका सुझावहरू मौद्रिक नीति सर्कुलरमा समेट्ने अपेक्षा रहेको बताउनु भयो। उहाँले सरकारले ल्याएको बजेट र मौद्रिक नीति दुवैले वर्तमान आर्थिक समस्याको समाधान तत्कालै गर्ने गरी आउन नसकेको बताउनु भयो। उहाँले निजी क्षेत्रले घर जग्गा लगायतका विषयमा दिएको सुझावलाई सम्बोधन गरिएको पनि बताउनुभयो।
शिवशिखर सहकारीको पोखरा शाखाका बचतकर्ताले सहकारीको डिपार्टमेन्टल स्टोरबाट रकम बराबरको सामान उठाउनेदेखि जग्गा लिनेसम्मको सहमति गरेका छन्। 11 जना सञ्चालकलाई भने 8 वर्षसम्म जेल सजायको माग दाबी गर्दै अदालतमा मुद्दा दर्ता गर्ने तयारी भएको छ। शिवशिखर सहकारीले पोखरामा सेवा केन्द्र भनेर 2 ठाउँमा सहकारी कार्यालयकै रूपमा कारोबार गर्दै आएको थियो भने 2वटा डिपार्टमेन्टल स्टोर समेत चलाइरहेको थियो। शिवशिखर सहकारीका सञ्चालकले रकम हिनामिना गरेको सार्वजनिक भएपछि पोखराका बचतकर्ता पनि पोखरा महानगरदेखि सहकारी विभाग हुँदै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB सम्म पुगेका थिए। पोखरामा शिवशिखरले पर्स्याङ र चौथेमा 2वटा सहकारी र 2वटा डिपार्टमेन्टल स्टोर र खाद्यान्न सप्लाई गर्ने भन्दै शिवशिखर एग्रोमार्ट चलाउँदै आएको थियो। सहकारीबाट बचतकर्ताको अर्बौं रकम हिनामिना गर्दै अन्य क्षेत्रमा लगानी गरेको सार्वजनिक भएपछि यसका सञ्चालक केदारनाथ शर्मा सहित पुष्कर मल्ल, अमीश राज भण्डारी र गीता शर्मा पक्राउ परिसकेका छन्। शिवशिखरका 11 जना सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। तीमध्ये सुशील बानिया, भोजराज पौडेल, तेजबहादुर तामाङ, दीपक बहादुर बयर, राजु सागकर्मी, लीलानाथ गौतम, रमेश नेउपाने अझै फरार रहेको जनाइएको छ। काठमाडौँमा यो सहकारीका मुख्य सञ्चालक केदार शर्मा पक्राउ परेसँगै पोखरामा पनि बचतकर्ताबाट जारी लिन सुरु गरिएको थियो। पोखरामा 1000 जना बचतकर्ताले 54 करोड 23,85,368 रुपैयाँ माग दाबीसहित किटानी जारी दिएको उल्लेख गरिएको छ। प्राप्त जारीका आधारमा प्रहरीले अनुसन्धान सकेर मुद्दा दर्ताका लागि फाइल सरकारी वकिलको कार्यालयमा बुझाएको जनाइएको छ। सरकार र आन्दोलनरत सहकारी पीडित बीच 7 बुँदे सहमति भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालय र सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समिति बीच सहमति भएको हो। मन्त्री रञ्जिता श्रेष्ठको समेत सहभागितामा भएको वार्तामा सरकारले गठन गरेको सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा बचतकर्ताका सदस्यको अधिकतम हित संरक्षण गर्ने उद्देश्यले उनीहरूको पनि प्रतिनिधित्व गराउने सहमति भएको जनाइएको छ। अधिकतम 3 जनासम्म प्रतिनिधिलाई आमन्त्रित सदस्यका रूपमा समावेश गर्ने सहमति भएको हो। सहकारी संस्थाका बचतकर्ताहरूको बचत सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले तत्काल प्रक्रिया अगाडि बढाउने सहमति पनि भएको जनाइएको छ। ओरेन्टल लगायतका समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्ताहरूलाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न मन्त्रालयले समन्वय गर्ने भएको छ। सहमतिसँगै सहकारी संस्थाका बचतकर्ता सदस्यहरूबाट माइतीघर मण्डलामा जारी अनसन, धरना लगायतका आन्दोलनका कार्यक्रम स्थगित भएको जनाइएको छ। 6औं तथा 7औं शताब्दीमा मध्य अफगानिस्तानको बामियान उपत्यकामा चट्टान काटिएको बुद्ध मूर्तिकलाहरू संसारमा सबैभन्दा ठुलो मानिन्थ्यो। बामियान बुद्धको रूपमा सामूहिक रूपमा परिचित 2 स्मारक मूर्तिकारहरूले बौद्ध र गैर बौद्ध आगन्तुकहरूलाई 1000 वर्षभन्दा बढी समयदेखि चकित पारिरहेका थिए। 2001 मा तालिबान शासक मुल्ला ओमरले सेना लगाएर बामियानका बुद्ध मूर्ति संरचना ध्वस्त गर्न लगाएका थिए। यो ध्वंसले विश्वभर रहेका बुद्ध मार्गीहरूलाई ठुलो चोट पुगेको थियो। साथै अफगानिस्तान शासकको धेरै आलोचना पनि भएको थियो। बामियान बौद्धको विनाश मानव इतिहासको ठुलो क्षतिको रूपमा हेरिन्छ। तर अहिले दोस्रो पटक अफगानिस्तानमा शासन गरिरहेको तालिबान सरकारले बामियान उपत्यकालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न खोजिरहेको छ। 3000 मिटर उचाइमा रहेको अफगानिस्तानको बामियान प्रान्त पर्यटकले भरिन थालेको छ। आफ्नो बौद्ध संस्कृति र आकर्षक परिदृश्यका लागि प्रसिद्ध मध्य प्रान्त बामियान दशकौंको युद्ध र गृहयुद्धमा नराम्रोसँग क्षतिग्रस्त यो क्षेत्र बिस्तारै उठ्न खोजिरहेको छ। यसलाई अर्को शब्दमा रमणीय बामियान प्रान्तले अफगानिस्तानको पर्यटक हबको रूपमा आफ्नो हैसियत बनाउन खोजिरहेको भन्न सकिन्छ। लाखौं पर्यटकहरू यस प्रान्तको बन्द ए अमीर भ्रमण गर्न आउँछन्। यस क्षेत्रमा समुद्र सतहबाट करिब 3000 मिटर उचाइमा 6 प्राकृतिक तालहरूको श्रृङ्खला रहेको छ। धेरै ऐतिहासिक स्मारकहरू रहेको यो उच्च भूमि शान्ति पुनर्स्थापनासँगै फेरि पर्यटकको केन्द्रबिन्दु बनेको छ। मजार ए शरीफ शहरबाट बामियान प्रान्त घुम्न आएका पर्यटक हबिबुल्लाह मिर्जाले गर्मी छल्न र केही समय बिताउन राम्रो गन्तव्य भएको बताएका छन्। बामियानको रमाइलो वातावरण र मौसमले गर्मी छल्न आएका पर्यटकहरूलाई यसको पहाडी र रमणीय परिदृश्यको आनन्द पनि दिलाउँछ। अर्का पर्यटक अब्दुल वासिर अफगानिस्तानको शरीफुल प्रान्तबाट आएका हुन्। शरीफुलमा धेरै गर्मी भएकाले बामियानमा घुम्न र गर्मी छल्न आएको उनी बताउँछन्। अफगानिस्तानका पर्यटन अधिकारीका अनुसार पछिल्लो 2 वर्ष यता बामियान घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या निरन्तर बढिरहेको छ। अहिलेसम्म हजारौं अफगानी नागरिकसँगै 1200 विदेशी पर्यटकहरूले पनि बामियान भ्रमण गर्न आफ्नो नाम दर्ता गराएको बताइएको छ। 1200 विदेशी पर्यटकहरू बामियान भ्रमण गर्न दर्ता भएका छन्, अधिकारीले भनेका छन्। मोफ्लेहले जुन 29बाट सुरु भएको ईद अल जहाको विधामा करिब 70,000 पर्यटकले बामियान भ्रमण गरेको जनाइएको छ।
अमेरिकाले नाइजरमा रहेको दूतावास आंशिक रूपमा बन्द गर्ने घोषणा गरेको छ। नाइजरमा गएको हप्ता भएको कुपछि अमेरिकाले आफ्नो दूतावास आंशिक रूपमा खाली गर्न आदेश दिएको बीबीसीले जनाएको छ। सयौं विदेशी नागरिकलाई पहिले नै देशबाट बाहिर निकालिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अपदस्थ राष्ट्रपति मोहम्मद बाजुमसँग कुराकानी गरी नाइजरमा लोकतान्त्रिक रूपमा निर्वाचित सरकारको पुनर्स्थापना गर्न प्रतिबद्ध रहेको बताएका छन्। यसैबीच नाइजेरियाले नाइजरमा विद्युत आपूर्ति बन्द गरेको छ। पश्चिम अफ्रिकी छिमेकी देशहरूले नाइजरमाथि प्रतिबन्ध लगाएपछि विद्युत कटौती गरिएको नाइजेरियाको विद्युत कम्पनीले जनाएको छ। नाइजर आफ्नो 70% विद्युतका लागि नाइजेरियामा निर्भर रहेको छ। 5औं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता साउनको अन्तिम साता हुने भएको छ। नेपाल स्क्वास र्याकेट सङ्घको आयोजनामा आगामी साउनको 21 गतेदेखि 27 गतेसम्म उक्त प्रतियोगिता हुन लागेको हो। उक्त प्रतियोगिताका खेलहरू सातोबाटो स्थित आयोजक नेपाल स्क्वास र्याकेटको सङ्घको भवनमा हुनेछ। पत्रकार सम्मेलनमा उक्त प्रतियोगिता इभेन्ट म्यानेजमेन्ट ललितपुर र प्याट्रियट्स इन्टरनेसनल प्राली सङ्घको सहकार्यमा हुने आयोजकले बताएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपर नेपाल ओलम्पिक कमिटी एनओसीबाट मान्यता प्राप्त यो प्रतियोगिताको मुख्य प्रायोजन धनलक्ष्मी फाउन्डेसन रहेको जनाइएको छ। सङ्घका निवर्तमान अध्यक्ष किशोर महर्जनकी स्वर्गीय आमा धनलक्ष्मीको सम्झनामा प्रतियोगिता हुन लागेको हो। यस प्रतियोगिताका लागि प्रायोजकबाट 2 लाख रुपैयाँ नगद पुरस्कारको व्यवस्था हुने र सो रकम नेपाली स्क्वासको घरेलु प्रतियोगितामा अहिलेसम्मको सर्वाधिक रहेको आयोजकको भनाइ छ। प्रतियोगितामा देशभरबाट 100 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 15 जना अफिसियल यस प्रतियोगितामा सहभागी हुने आयोजकको भनाइ छ। प्रतियोगितामा खुल्ला महिला पुरुष अन्डर 19, मास्टर खुल्ला पुरुष 50 तथा 100 वर्षभन्दा माथि, स्वेट च्याम्पियनसिप गरी 5 विधा समावेश गरिएको छ। खुल्ला महिला पुरुष दुवैतर्फका शीर्ष 3 स्थान प्राप्त गर्नेले क्रमशः 20,000, 15,000 र 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। अन्डर 19 मा शीर्ष 3 स्थान प्राप्त गर्नेले क्रमशः 11,000, 6,000 र 3,000 प्राप्त गर्ने जनाइएको छ। नेपाली खेलाडीले पहिलोपटक विश्व साइक्लिङ च्याम्पियनसिपमा सहभागिता जनाउने भएका छन्। अगस्त 3 देखि 13 तारिकसम्म स्कटल्यान्डको ग्लासगोमा हुने प्रतियोगितामा एक पुरुष र एक महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। नेपालका लागि पुरुषमा सुरज राणा मगर र महिलामा उषा खनालले एउटै स्पर्धामा एमटिभी क्रस कन्ट्रीमा प्रतिस्पर्धा गर्ने जनाइएको छ। दुवै खेलाडीले चीनमा हुने 19औं एसियाली खेलकुदमा सहभागिता जनाउनेछन्। उषाले 13औं दक्षिण एसियाली खेलकुदमा एमटिभी क्रस कन्ट्रीमै रजत जितेकी थिइन्। नेपाली टोलीको व्यवस्थापकमा नेपाल साइक्लिङ सङ्घका महासचिव रञ्जन राज भण्डारी हुनुहुन्छ। टोली आइतबार स्कटल्यान्ड प्रस्थान गर्नेछ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एक कार्यक्रमका बीच विदाई गर्नुभएको छ। एसिसी इमर्जिङ टिम्स एसिया कप खेलेर नेपाली राष्ट्रिय टोली नेपाल फर्किएको छ। नेपाली टिमले समूह चरणमा खेलेका 3 मध्ये 2 खेल हारेको थियो। एसिसी इमर्जिङ टिम्स एसिया कप पछि नेपालले श्रीलङ्काका 4 टिमसँग अभ्यास खेल खेल्यो। स्वदेश फर्किएपछि कप्तान रोहित पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै श्रीलङ्का भ्रमणबाट धेरै कुराहरू सिकेको बताएका छन्। हामीले यसपटक धेरै कुरा सिकेर आएका छौँ। हामीले विशेष त ब्याटिङमा सर्ट बलहरूमा काम गरेका छौँ उनले भनेका छन्। नेपालले 5 जना सिनियर खेलाडीलाई श्रीलङ्का लगेको थिएन, जसले गर्दा नेपाली टिममा युवा खेलाडीको बाहुल्यता थियो। नेपाली युवा टिमले राम्रो एक्सपोजर सहित सिक्ने मौका पाएको कप्तान रोहित पौडेलले बताएका छन्। कप्तान रोहित हाल नेपाली टिम बिस्तारै सिक्दै र बढ्दै गरेको टिम भएकाले ठूलो आशा गर्नु व्यावहारिक नहुने बताउँदै आएका छन्। कोलम्बिया र मोरक्को 9औं संस्करणको फिफा महिला विश्वकप फुटबल 2023 को अन्तिम 16मा पुगेका छन्। बिहिबार अस्ट्रेलियाको एनआईभी स्टेडियममा भएको खेलमा मोरक्कोले कोलम्बियालाई 1-0 ले हराएको हो। मोरक्कोका लागि एनिसा लहमारीले पहिलो हाफको इन्जुरी समयमा गोल गरिन्। कोलम्बिया र मोरक्को समान 6 अङ्क सहित पहिलो र दोस्रो स्थानमा रहँदै समूह एच अन्तिम 16मा पुगेका हुन्। यस्तै यही समूहको अर्को खेलमा दक्षिण कोरियासँग 1-1 गोलको बराबरी खेल्दै जर्मनी समूह चरणबाट बाहिरिएको छ। 2 पटकको च्याम्पियन जर्मनी पहिलो पटक विश्वकप फुटबलको समूह चरणबाट बाहिरिएको हो। जर्मनी 4 अङ्क सहित तेस्रो स्थानमा रहँदा दक्षिण अफ्रिका 1 अङ्क सहित पुछारमा रह्यो। यो संस्करणको विश्वकपमा जर्मनी सहित ब्राजिल, अर्जेन्टिना, पोर्चुगल लगायतका बलिया टिम समूह चरणबाट बाहिरिएका छन्। अब शनिबारदेखि नकआउट चरणका खेलहरू सुरु हुनेछ। नकआउट चरणमा स्विजरल्यान्डले स्पेनसँग, जापानले नर्वेसँग, नेदरल्यान्ड्सले दक्षिण अफ्रिकासँग, स्विडेनले अमेरिकासँग, इङ्ल्यान्डले नाइजेरियासँग, अस्ट्रेलियाले डेनमार्कसँग, कोलम्बियाले जमैकासँग र फ्रान्सले मोरक्कोसँग खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले अहिले पछिल्लो समय देशका विभिन्न ठाउँमा फैलिरहेको आँखा पाक्ने रोग, यसको लक्षण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। केही दिन यता देशका विभिन्न ठाउँहरूमा आँखा पाक्ने रोग फैलिरहेको छ। चिकित्सकीय भाषामा आँखा पाक्ने रोगलाई
एडिनो भाइरस कन्जन्टिभाइटिस भनिन्छ। सुर्खेत आँखा अस्पतालको बहिरङ्ग सेवामा 600 भन्दा बढी आँखा बिरामी झचाउन आउने गरेका छन्। अस्पतालका प्रमुख तथा नेत्ररोग विशेषज्ञ डाक्टर मनिष कतिवटाका अनुसार यसभन्दा अगाडि दैनिक 200 बिरामी आउने गरेकोमा पछिल्लो दिनमा बिरामी 3 गुणासम्मले बढेको जनाइएको छ। आँखा पाक्ने समस्या भएका बिरामी अत्याधिक रूपमा अस्पतालहरूमा आइरहेको जनाइएको छ। उहाँका अनुसार बिरामीको संख्या अत्याधिक बढेकाले आँखा पाकेका बिरामीलाई मात्र छुट्टै जाँच गर्ने व्यवस्था मिलाइएको जनाइएको छ। त्यसै त आँखा रोग विशेषज्ञ डाक्टर कौशल पोखरेलका अनुसार यो रोगले आँखाको झिल्ली जस्तो तहमा असर गर्छ। यसका कारण भने धेरै छ। तीमध्ये प्रमुख कारण भनेको इन्फेक्सन भएको जनाइएको छ। त्यसबाहेक पनि आँखामा एलर्जी, धुवाधुलोको असर, रासायनिक पदार्थहरू आँखामा पर्यो भने पनि आँखा पाक्ने समस्या हुन सक्छ। खास गरी महत्त्वपूर्ण भनेको चाहिँ इन्फेक्सन नै हो। इन्फेक्सनले आँखामा सूक्ष्म जीवाणुलाई असर गर्ने जनाइएको छ। त्यसोभए आँखा पाकेको भनेर कसरी थाहा पाउने, यसको लक्षण के हो त? यो रोगको मुख्य लक्षण आँखामा चिप्रा लाग्ने, आँखा सुनिने, चिलाउने, पोल्ने र रातो हुने हो। यो रोग एक व्यक्तिबाट अर्कोमा सजिलै सर्न सक्छ। यसले दीर्घकालीन असर पनि गर्दैन, तर कसैमा संक्रमण फैलिएर आँखाको नानीमा जान सक्छ। आँखाको नानीमा संक्रमण भएमा घाउ हुने सम्भावना हुन्छ। आँखाको नानीमा असर गर्दा घाम तथा उज्यालो प्रकाशमा हेर्न धेरै नै गाह्रो हुन्छ। आँखाको नानीमा दाग तथा फुलो बस्ने समस्या पनि रहन सक्छ। चिकित्सकका अनुसार समयमै उपचार गरी यो रोग सजिलै निको हुन्छ। आँखा पाक्ने रोग देखिएपछि 1 देखि 2 हप्तामा आफै कम हुँदै जान्छ। कसैमा लामो समयसम्म पनि रहन सक्छ। बिहान उठ्दा आँखाका परेलामा टाँसिन सक्छ। अरू बेला भन्दा अलि धेरै कचेरा वा चिप्रा लाग्ने समस्या पनि हुन्छ। कचेरा वा चिप्रा चाहिँ कसैमा एकदम तरल पानी जस्तो हुन्छ भने कसैमा पिप जस्तो पहेँलो पनि हुन्छ। कसैमा चाहिँ रेसा जस्तो तन्किने खालको पनि हुन सक्छ। यो कुन खालको हुन्छ भन्ने चाहिँ कुन कारणले गर्दाखेरि आँखा पाकेको हो त्यसले फरक पर्न सक्छ। आँखा पाक्ने समस्या वर्षाको समयमा बढी देखिन्छ। पानी पर्ने र रोकिने भइरहेका बेला हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको हुन्छ। यस्तो बेला भाइरस बढी संक्रमण हुन जाने बताइएको छ। त्यसोभए कसलाई बढी जोखिम हुन सक्छ? चिकित्सकका अनुसार आँखा पाक्ने समस्या जोसुकैलाई देखिन सक्छ, किनकि एडिनो भाइरस बढी संक्रामक हुन्छ र एक व्यक्तिबाट अर्कोमा सजिलैसँग सर्न सक्छ। विद्यालय, कलेज लगायत धेरै भिडभाड हुने ठाउँहरूमा यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्छ। सजिलै सर्ने भएकाले यसले घरको सबै सदस्यहरूलाई संक्रमित पनि गराउन सक्छ। अब कसरी बच्ने छ? संक्रमण भएको व्यक्तिले आँखा छोएर टेबल, मेज, लुगा वा अन्य कुनै पनि व्यक्तिलाई छुँदा संक्रमण फैलन सक्छ। आँखा पाक्ने एउटै माध्यम भनेको आँसुबाट नै हो। त्यसकारण पाकेको आँखा छुन हुँदैन। छोइहाले पनि हातलाई साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग गर्नुपर्छ। त्यस्तै गरी आँखा पाक्ने रोग लागेमा नजिकको आँखा उपचार केन्द्र वा अस्पतालमा जाँच गराउन सुझाव दिइने गरिन्छ। त्यसपछि चिकित्सक वा विशेषज्ञले दिएको औषधि मात्र आँखामा हाल्नु पर्ने हुन्छ। त्यस्तै रातो भएको आँखालाई बरफ वा आइसले सेकाउन पनि सकिन्छ। घरमा खाने पानीलाई बरफ बनाएर त्यसले आँखा सेकाउन पनि मिल्छ। एउटा आँखामा प्रयोग गरेको बरफ अर्कोमा भने प्रयोग गर्नु हुँदैन। आँखा पाकेमा मानिसले आँसु पुस्दा डिस्पोजल टिस्युहरूको प्रयोग गर्नुपर्छ। चिकित्सकहरूका अनुसार आँखा पाक्ने रोग लागेमा आँखा नमाड्न, पानी नछ्याप्न, जथाभावी औषधिको प्रयोग नगर्न, घर बाहिर जाँदा कालो चस्मा प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। दर्शक महानुभाव, समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामीले यहाँहरूलाई आँखा पाक्ने रोग के हो, यसको लक्षण र बच्ने उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचार पार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।